मलाई विघटन भएपछि लगत्तै सभापतिजी देउबाजीले फोन गर्नुभयो के हो। मैले भने यो संविधानले प्रधानमन्त्रीलाई अधिकार दिन्न, यो संविधान विपरीत छ र यसले क्रमिक रूपबाट लोकतन्त्रमाथि प्रहार गर्छ र संविधानले स्थापित गरेको मूल्य मान्यतालाई यसले अब बिस्तारै बिस्तारै यसलाई चाहिँ किन हटाउँदै लैजान्छ यसले। त्यसका भनेको थिएँ। त्यस्तै पौडेलजीले, वरिष्ठ नेता रामचन्द्र पौडेलजीले पनि फोन गर्नुभएको थियो। मलाई पनि मैले भनेको थिएँ, पार्टीको केन्द्रीय कार्य समितिको पहिलो बैठकले राम्रो निर्णय गरेको छ। प्रधानमन्त्रीजीको यो कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ। यसको विरुद्धमा विरोध प्रदर्शनका कार्यक्रमहरू देशव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टीले प्रदर्शन गर्नेछ भनेको छ। अहिले नेपाली काङ्ग्रेस पार्टी साङ्गठनिक रूपबाट र भातृ संस्था, शुभचित संस्थाहरू समग्र रूपबाट देशव्यापी रूपमा प्रधानमन्त्रीजीको कदमका विरुद्धमा, असंवैधानिक कदमका विरुद्धमा हामीहरू देशव्यापी विरोध प्रदर्शनमा जुटेका छौँ। त्यसैको सिलसिलामा आज काठमाडौँ क्षेत्र नम्बर 6 नेपाली काङ्ग्रेस कार्य समितिले यो कार्यक्रमको आयोजना गरेको छ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यति बेला मलाई लाग्ने कुरा, हामीले ल्याएको संविधानले मूलभूत रूपबाट ल्याएको हो संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक, समावेशी प्रतिनिधित्व प्रणाली, जसलाई हामीले संक्षेपमा यो व्यवस्था भनेको संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हो। यो बहुलवादमा आधारित छ भनेर हामीले संविधानमा नै प्रष्टसँग लेखेका छौँ। लोकतान्त्रिक समाजवादमा आधारित भएर, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर गरिब जनताको आर्थिक उन्नति र प्रगतिका लागि राज्यले काम गर्नुपर्छ, सरकारले काम गर्नुपर्छ भनेर संविधानमा प्रष्ट व्यवस्था गरेका छौँ। गरिब जनताको आर्थिक उन्नतिका लागि, गरिब जनतालाई दिन प्रतिदिन पर्ने आर्थिक समस्याका लागि सरकारले सहयोग गर्नुपर्छ, सहुलियत दिनुपर्छ, सरकार त्यहाँ पुग्नुपर्छ जहाँ समस्या छ गरिब जनताको घरमा। हामीले त्यो भनेका छौँ। यो भनिराखेको हाम्रो संविधानको मूलभूत एउटा विषयहरू थियो। तर आज यी विषयहरूमाथि यो नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेपछि यताका दिनमा, केपी ओलीजीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार बनेपछि यताको 3 वर्षको हामीले मूल्याङ्कन गऱ्यौँ भने यो सरकार संविधानभित्रबाट जनतालाई प्रगति दिनेतर्फ छैन। यो सरकार आफ्नो ढङ्गले संविधानको मनपरी व्याख्या गरेर आफ्नो ढङ्गले अगाडि जाने बाटोमा उद्धत देखिन्छ। त्यसैको सिलसिला बढ्दै जाँदा त्यसैको विकसित रूप संसद विघटन हुन पुगेको छ आजका दिनमा। मैले बुझेको यहीँनिर हो जम्मा। म के भन्न चाहन्छु भने हामीले ल्याएको यो व्यवस्था, संसदीय व्यवस्थाले 5 वर्ष टिकोस्, घरिघरि निर्वाचन हुने पद्धतिबाट देशले मुक्त पाओस्। एकपटक निर्वाचन त खरबौँ खर्च हुन्छ, राज्य कोषको मात्रै खर्च हुँदैन, उम्मेदवारहरूको खर्च हुन्छ, जनताको खर्च हुन्छ, समयको खर्च हुन्छ, धनको खर्च छ, समयको खर्च छ। देश गरिब छ। कमसेकम 5 वर्ष त एउटा स्थिर सरकार रहोस्, व्यवस्था रहोस्, हामीले भन्यो, पार्लियामेन्ट रहोस्, हामीले भन्यो। त्यो भन्दै गर्दाखेरि हामीले 2 वर्षसम्म अभिशाप प्रस्ताव ल्याउन पाउँदैन है, त्यो पनि हामीले भन्यो। तर अब यहाँनिर आएर अहिले बहुमतको प्रधानमन्त्रीले आफ्नो स्वेच्छाले जति बेला आफूलाई मनपर्छ त्यति बेला विघटन गर्न पाउने हो भनेदेखि त अब आउने प्रतिनिधि सभाको आयु 2 वर्ष पनि हुँदैन। 2 वर्षभित्र अभिशाप प्रस्ताव ल्याउन त पाइँदैन। तर कसैको बहुमत बनेन, बहुमत भयो भने कसैको भयो भने, अथवा बहुमतको कसैको सरकार बनेन, कोलिसन गभर्मेन्ट बन्यो, 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने परिस्थिति बन्यो र प्रधानमन्त्रीले सबैलाई चित्त बुझाएर साथमा लिएर हिँड्न सकेन भने प्रधानमन्त्री सन्किन्छन्, विघटन गरिहाल्छ। अत्यन्त ठुलो, अत्यन्त गम्भीर अस्थिरतामा नेपाल फस्छ। सरकार मात्र अस्थिर रहँदैन, यो व्यवस्था अस्थिर हुन्छ। यो व्यवस्थाले ल्याएको गणतन्त्र, लोकतन्त्र, समानुपातिक, समावेशी प्रतिनिधित्व प्रणाली, संघीयता, गरिब जनताका लागि राज्यले प्रतिबद्ध भएर गरिब जनताको आर्थिक उन्नतिका लागि काम गर्नुपर्छ भनेर जति पनि व्यवस्था गरेका छौँ, मौलिक हकमा व्यवस्था गरेर सम्पूर्ण व्यवस्थाहरू के छ भनेदेखि कमजोर हुँदै जानेछन् र अन्ततः तिनीहरू समाप्तिको बाटोतिर लाग्नेछ। त्यसैले मलाई के लागेको छ भने प्रधानमन्त्रीजीको यो विघटन, यो प्रतिनिधि सभाको उहाँले स्वेच्छापूर्ण ढङ्गले जब विघटन गर्नुभयो, यो विघटन चाहिँ के भने संविधान नै विघटनको बाटोमा जाने खतरा छ। सबभन्दा मूल कुरा यहाँनिर छ। प्रतिनिधि सभा मात्र यसले विघटन गरिराखेको छैन। अब क्रमिक रूपबाट संविधानले गरेका व्यवस्थाहरू विघटित अवस्थातर्फ उन्मुख भएर जानेछन्, त्यतातिर धकेलिनेछ र फेरि नेपालमा अत्यन्त ठुलो अस्थिरता, अत्यन्त ठुलो अराजकता, अत्यन्त ठुलो कोलाहल, अत्यन्त कमजोर नेपाल बन्ने स्थितिमा नेपाल पुग्छ र आगामी पुस्ताले अत्यन्त ठुलो दुःख भोग्नुपर्ने स्थिति खडा हुन्छ, अत्यन्त ठुलो सङ्घर्ष गर्नुपर्ने स्थिति अर्को नेपालमा आउँछ। त्यसैले यसबाट हामीले देशलाई बचाउनुपर्छ। प्रतिनिधि सभा यो प्रधानमन्त्रीले गरेको असंवैधानिक कदमलाई अदालतले बदर गर्नुपर्छ। यो त सिधा कुरा हो। मैले बदर गर्नुपर्छ है भन्दा अब पहिला हुन्छ हुँदैन त मलाई थाहा छैन, न्यायाधीशहरूले जानुन्।
तर म प्रष्ट छैन कुरा भन्न चाहन्छु भने यो अदालतको मुद्दामा सीमित विषय होइन, यो आम नेपाली जनताको अधिकारसँग जोडिएको विषय हो। प्रत्येक नेपाली नागरिकले विषय बोल्नुपर्छ भन्छु म त। जुडिसियरीमा रहने मानिसहरूले, न्यायपालिका रहने मानिसहरूले विचार दिनुपर्छ, नागरिक समाजमा रहनेले विचार दिनुपर्छ, राजनीतिक दलमा रहने मानिसहरूले विचार दिनुपर्छ। कुनै पनि सचेत नागरिकले विषयमा बोल्नुपर्छ। जो बोल्दैन त्यो चाहिँ गलत हुन्छ, मेरो आफ्नो विचार। अदालतले अपहरण सम्बन्धी कारवाही सुरु गरेको छ, खास गरी पूर्व प्रधान न्यायाधीशहरूको बारेमा र पूर्व सभामुख दमनदार ढुङ्गानाका बारेमा सोकस नोटिस पनि जारी भएको छ। आफै त्यो उपस्थित गर्दै हो भन्ने खालको। म एउटै कुरा भन्न चाहन्छु, म प्रधानमन्त्रीले भने जस्तो अदालतलाई एउटा नाट्यशालाको रूपमा त चित्रण गरेको छैन नि कसैले पनि। उहाँहरूले त संविधानको व्याख्या गर्नुभएको छ, संविधानभित्रबाट बोल्नुभएको छ, संविधानमा आफूलाई लागेको कुरा बोल्नुभएको छ। खसी रोपेला नभयो, बुझ्न नसकिने कुरा यहाँनिर छ कि संविधानको विषय अदालतभित्रका न्यायाधीशहरूको मात्रै सरकारको विषय हो। म एउटा कुरा सम्झन चाहन्छु। जति बेला हामीहरू संविधान रचना गर्दै थियौँ त्यति बेला एउटा गम्भीर प्रश्न थियो, अलि गगनजीले कुरा उठाउनु भयो त्यो कुरा, कि संसदले अदालतको अनुमोदन गर्न सक्छ है भन्ने एउटा संविधान सभाबाट पारित गरेर आएको प्रस्ताव थियो। म संविधान मस्यौदा समिति सभापति, मलाई बडो कठिन पर्यो। न्यायपालिका स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, यो त हाम्रो मान्यता हो डेमोक्राटहरूको। संसदले अनुमोदन गर्ने अदालत कस्तो हुन्छ होला भोलिका दिनमा, कल्पना गर्न सकिने यस्तो त कुनै पनि लोकतन्त्रवादीले। त्यसैले स्वयं मैले आफैले त्यस बेलाका प्रधान न्यायाधीश आफैले फोन गरेर भनेको छु, तपाईँ पनि सरोकारवाला हो, तपाईँ न्यायपालिका कुर्सीमा बस्ने मात्र होइन, तपाईँको ड्युटी, तपाईँले आउनुपर्छ, विवाद समाधान छैन बसेर भन्नुपर्छ शीर्ष नेताहरूलाई, म पनि त्यहाँ उपस्थित हुन्छु, कस्तो न्यायपालिका चाहिन्छ नेपालको भन्ने कुरा तपाईँले भन्नुपर्छ। अन्यथा तपाईँको न्यायालय संसदको मातहतमा जाँदैछ, कस्तो अदालत बन्दैछ, तपाईँले आएर बोल्नुपर्छ भनेपछि त्यस बेलाका प्रधान न्यायाधीश, त्यस बेलाका वरिष्ठ न्यायाधीश ने कल्याण श्रेष्ठ ने सुशीला कार्की लगायतका 4 जना वरिष्ठतम न्यायाधीशहरू आएर विवाद समाधान समितिमा बसेर, बाबुरामजीको कमिटीमा बसेर सबै दलका शीर्ष नेता राखेर स्वयं मस्यौदा समितिको सभापति म आफै नै बसेर उहाँहरूलाई 2-3 घण्टा उहाँहरूले सबै कुरा सम्झाइसकेपछि यो अदालतको रचना भएको छ। संविधान सभाले पारित गरेको प्रस्तावमा भन्दा पनि त्यसपछि विवाद समाधान गर्ने समितिमा बसेर हामीले एउटा निरूपण गऱ्यौँ, विवादको हामीले समाधान गऱ्यौँ र हामीले भन्यौँ अदालत त्यस्तो हुनुपर्छ जसले भोलि संसदले पनि संविधान विपरीत कानुन बनायो भने त्यसलाई पनि अदालतले बदर गर्नुपर्छ। भोलि सरकारले राज्यका कुनै पनि अङ्गले संविधान विपरीत काम गर्यो भने त्यसलाई पनि रोक्नुपर्छ। अदालतले संविधानको संरक्षण गर्न सक्ने ताकत अदालतलाई हुनुपर्छ। सरकारले गलत काम गर्यो भनेदेखि सरकारलाई रोक्ने अदालत चाहिन्छ। हामीले त्यो भन्यौँ, त्यो किसिमको रचना आज हामीले गरौँ। त्यसैले आज हामी सबैले अदालतप्रति एउटा आशाले, एउटा विश्वासको नजरले हेर्नु र अदालत यस्तो गर्नुपर्छ है भनेर संविधानभित्र एउटा भन्नु, कुनै पनि हालतमा अदालतको अपहरण हुँदैन, अदालतको सम्मान हुन्छ। आम नेपाली जनताको तर्फबाट संविधानभित्रबाट जुन हाम्रा बुद्धिजीवी साथीहरूले बोल्दैछन्, न्यायविदहरूले बोल्दैछन्, संविधानविदहरूले बोल्दैछन्, नागरिक समाजका अगुवाहरूले बोल्दैछन्, अदालतको अपहेलना होइन, अदालतको सम्मान बढाउनको लागि अदालतका न्यायाधीशलाई सम्झाउने कार्य हो। अधिकार हाम्रो, हामीले बनाएको संविधान हो, नेपाली जनताले बनाएको संविधान हो, नेपाली जनताको सर्वोच्च संस्थाले बनाएको संविधान हो यो। त्यसैले अदालतका न्यायाधीशहरू निरपेक्ष भएर निर्णय दिन सक्दैन। न्यायाधीशहरूले संविधानभित्रबाट निर्णय गर्नुपर्छ। कस्तो अट्टहास, कस्तो हास्यास्पद कुरा छ प्रधानमन्त्रीजीको कुरा। संविधानको धारा 76 मा छ विघटनको कुरा। उहाँले कस्तो व्याख्या गर्दै हुनुहुन्छ भने संसदले, प्रतिनिधि सभाले बहुमतको प्रधानमन्त्री बनाउन सकेन भने वा अर्को प्रधानमन्त्री नियुक्त हुन सकेन भने प्रधानमन्त्रीले संसद विघटन गर्न सिफारिस गर्न सक्नेछ भन्ने व्यवस्था छ। धारा 76। अझ प्रेसका साथै राम्रो बुझ्दिन आग्रह गर्छु ताकि न्यायाधीशहरूले सुनुन् यो कुरा, प्रधानमन्त्रीले बुझ्नु यो कुरा। उपधारा 5 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन वा अर्को प्रधानमन्त्री नियुक्त हुन सकेन भने संसद प्रतिनिधि सभा विघटन हुन्छ भन्ने व्यवस्था छ। त्यो वादेखि पछाडिको वाक्य मात्र पढ्नुहुन्छ। अहिले प्रधानमन्त्रीजी त्यो वादेखि अगाडि जोड्नुहुन्न, उपधारा 5 सँग जोडेर वा जोड्नुहुन्न। वा कस्तो व्याख्या गर्नुहुन्छ भने कृष्ण सिटोलाको छोरा वा छोरीले सम्पत्ति पाउँछ भन्ने कुनै वाक्य लेखेको छ भने कृष्ण सिटोलाको छोरा हो त, छोरी त देशभरिका छोरा हो, छोरी हुन् भन्न पाइन्छ। कृष्ण प्रसाद सिटोलाको छोराले सम्पत्ति भोग गर्ने अधिकार हुनेछ वा छोरीले भोग गर्ने अधिकार हुनेछ भनेर लेखिएको छ भने अब प्रधानमन्त्री कस्तो व्याख्या गर्दै हुनुहुन्छ भने कृष्ण प्रसाद सिटोलाको छोरा पो लेखियो त,
तर उहाँपछि कृष्णप्रसाद सिटौलाको नाम त लेखिएन नि, त्यसैले छोरी त देशभरिका हुन् नि भन्ने व्याख्या गर्दै हुनुहुन्छ। अनि उमाकान्तजीले भनेको त्यो एउटा शब्द पागल म त भन्न चाहन्न, म त त्यो भन्न चाहन्न। मेरो जिल्लाको मेरो साथी पनि हो उहाँलाई के भन्ने हो मैले? यही व्याख्यामा अदालत अडियो भने अदालतले भन्ने हो के हो? लेखेको त हामीले हो। कानुनको व्याख्या सम्बन्धी विधि शास्त्रको सर्वमान्य सिद्धान्त विपरीत कि अदालतले निर्णय दिन सक्छ? हामीले कल्पना गरेको अदालत त्यो होला र? हामीले कल्पना गरेको अदालत त्यो हो जसले संविधानको सर्वोच्चतालाई कायम राख्दछ, संविधानलाई प्रोग्रेसिभ अग्रगामी दृष्टिकोणबाट, लोकतान्त्रिक दृष्टिकोणबाट व्याख्या गर्दछ, यो त्यसको स्थायित्वको पक्षमा व्याख्या गर्दछ, अस्थिरताको पक्षमा व्याख्या गर्दैन, यो देशको शान्तिको पक्षमा व्याख्या गर्दछ, आम नेपाली जनताको अधिकारको पक्षमा व्याख्या गर्दछ, जनताको सर्वोच्च संस्थाको पक्षमा व्याख्या गर्दछ। हामीले लेखेको संविधान यो हो। त्यसैले आज जति पनि प्रधानमन्त्री र उनको समूहबाट अदालतलाई फकाउने, तर्साउने, प्रलोभनमा पार्ने अनेक किसिमको काम गरेका छन्, हामी त गर्न चाहँदैन। तर अदालतका न्यायाधीशहरूलाई प्रष्टताका साथ र विश्वासका साथ र सम्मानका साथ हामी भन्न चाहन्छौँ, अहिले अदालतलाई एउटा अवसर आएको छ, अत्यन्त ठुलो अवसर हो यो अहिलेको हाम्रो अदालतलाई, सर्वोच्च अदालतलाई। अदालतले साँच्चै नै आफ्नो क्षमता प्रकट गरेर अदालतले संविधानको रक्षा गर्न सक्छ भनेर आम नेपाली जनतालाई सन्देश दिने एउटा सुनौलो अवसर अदालतले पाएको छ। साँच्चै नै अदालतप्रति एकाएक आम नेपाली जनताको भरोसा र आशा जुटाउने अत्यन्त ठुलो अवसर पाएको छ। अहिले मेरो बुझाइ हो, अवसरको सदुपयोग गर्छ अदालतले। मेरो नम्रतापूर्वक तपाईँ सबैलाई साथी राखेर अदालतका न्यायाधीश समक्ष मेरो चाहिँ विशेष आग्रह छ, हामीले संविधान रचना गर्दा बहुमतको प्रधानमन्त्रीले मन चाहे जति बेला मन लाग्छ त्यति बेला प्रतिनिधि सभा विघटन गर्न पाउनु हुँदैन भनेर पहिलेको अधिकारलाई हामीले हटाएकै हौँ। किन हटायौँ? हाम्रै नेता गिरिजाप्रसाद कोइरालाले 5 वर्षको पार्लियामेन्ट 3.5 वर्षमा भङ्ग गरिदिनु भयो। त्यसको अधिकार थियो। प्रधानमन्त्रीको सिफारिसमा महाराज रिजालले प्रतिनिधि सभा विघटन गर्न सकि बक्सने छ, प्रष्ट व्यवस्था थियो। त्यही व्यवस्था अन्तर्गत उहाँले सिफारिस गर्नुभयो, तत्कालीन राजाले विघटन गरिदिनु भयो। फाइदा के भयो? देशलाई अस्थिरता आयो, हङ पार्लियामेन्ट भयो, देशले प्रगति हासिल गर्न सकेन, अनेकौँ विकृति विसङ्गति प्रवेश भयो संसदमा। एउटा अनुभव हामीलाई तितो अनुभव, इतिहासले दिएको अनुभव। दोस्रो अनुभव, अहिलेको हाम्रो सभापति देउबाजीको पालामा फेरि प्रतिनिधि सभा विघटन भयो। विघटन मात्र भएन, तत्कालीन राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री बर्खास्त गरेर मनोनित प्रधानमन्त्रीको प्रथा सुरु गरे। भयानक निरङ्कुशता उदायो नेपालमा। 47 सालको संविधान दुर्घटनाग्रस्त भयो। दोस्रो पटकको विघटनले, देउबाजीको पालामा आएको विघटनले संसद मात्र गएन, देशको व्यवस्था गयो, पार्लियामेन्ट मात्र गएन, राजतन्त्र गयो, 47 सालको संविधान गयो। अब यस्तो काली लाग्दो राजनीतिक दुर्घटना हुने, अस्थिरता हुने बाटोलाई रोक्नुपर्छ भन्ने हाम्रो सहमति भएकै हो। धेरै ठुलो छलफलपछि सहमति भएकै हो। माओवादीहरू चाहन्थे कार्यकारी राष्ट्रपति, अर्को पार्टी चाहन्थ्यो निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री, हामी चाहन्थ्यौँ संसदीय व्यवस्था। प्रश्न यही थियो हाम्रो लागि, हाम्रो सामुन्नेमा कम्युनिस्टले उठाउने। तपाईँको संसदीय व्यवस्थाले स्थायित्व दिँदैन, स्थिरता दिँदैन, पार्लियामेन्ट रहँदैन, स्थिर सरकार रहँदैन, 5 वर्ष पनि पुग्दैन, यही प्रश्न घरिघरि आउँथ्यो हाम्रो सामुन्नेमा। त्यसैले हामीले पार्लियामेन्ट प्रधानमन्त्रीले मन चाहे भत्काउने व्यवस्था हटाएर 5 वर्षमा पार्लियामेन्ट जोगाउने प्रयास सबैले गर्नुपर्छ भन्ने व्यवस्था हामीले संविधानमा राखेका हौँ। त्यसैले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन विघटन गर्नुभएको छ, यो विघटनले यो अहिले प्रतिनिधि सभा मात्र विघटन भएको छैन, देश गम्भीर षड्यन्त्रको चक्रव्यूहमा फस्न थालेको छ। अहिले गम्भीर षड्यन्त्रको चक्रव्यूहमा अदालतले केपी ओलीको यो निर्णयलाई असंवैधानिक निर्णयलाई स्थगित गरेको अवस्थामा अन्य संविधान निकायहरू के गर्लान्? प्रधानमन्त्रीको सामुन्नेमा केपी ओलीले त्यसो अदालतलाई त झुकाए, यो निर्वाचन आयोग, अख्तियार आयोग, लोकसेवा आयोग भनेर कसरी अगाडि बढ्लान् केपी ओली? हामीले ल्याएको संविधान त्यो होइन। हामीले ल्याएको संविधान व्यवस्थाको स्थायित्वका लागि हो र निरङ्कुशताको अन्त्यका लागि हो। कोही पनि निरङ्कुश ढङ्गले अगाडि बढ्न नपाउन्, व्यवस्थाले स्थायित्व प्राप्त गरोस्, त्यो व्यवस्थाको माध्यमबाट देशले समृद्धि हासिल गरोस्, त्यो व्यवस्थाबाट जनताले जे अधिकार दिएको छ, जे हक दिएको छ, त्यसको माध्यमबाट त्यसले प्रगति गरोस्। समयको गतिसँगै समाजको विकाससँगै संविधानलाई संशोधन गर्न पनि पाइयोस् भनेर एउटा गतिशील संविधान हामीले ल्यायौँ। डेमोक्रेटिक कन्स्टिट्युसन, लोकतान्त्रिक संविधान, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिको संविधान हामी लिएर आयौँ। तर यो लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई अब अहिले अदालतको निर्णयबाट बचाउँछ या बचाउँदैन? प्रश्न यही नै छ आजको दिनमा। त्यसैले आज खुला सडक बहस होइन,
त्यो बहस अरू धेरै कुरा म जान चाहन्न। धेरै साथीहरूले बोल्नुभयो छ अगाडि कम्युनिस्ट सरकारका बारेमा, कम्युनिस्टको विभाजनका बारेमा, केपी ओली सरकारका 3 वर्षका कार्यकालका बारेमा साथी धेरै कुरा बोल्नुभएको छ। त्यसलाई फेरि राख्न म चाहन्न। तर म भन्न चाहन्छु कि व्यवस्थाले स्थायित्व पाएन भने, सरकारले स्थिरता पाएन भने देशले प्रगति कसरी गर्छ? यो संविधान बाँच्छ कसरी? अनि संविधान रहेन भने बनाउँछ संविधान कसले देशमा? अब हामीले करिब 8 वर्ष लगाएर बनाएको संविधान, जनताको सर्वोच्च संस्था संविधान सभाबाट बनाएको संविधान मूल स्पिरिट, मूल व्यवस्थालाई नै हामी धराशयी बनाउँछौँ भने के चाहिँ बाँच्छ भित्र? यो भित्र के चाहिँ कुरा बाँच्छ? अनि कुन कुराबाट नेपाल अगाडि जान सक्छ? यसलाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसैले नेपाललाई नै कमजोर बनाउने खेलको गम्भीर षड्यन्त्र हो यो। आम नेपाली जनताको अधिकार खोज्ने गम्भीर षड्यन्त्र हो यो। तानाशाही र निरङ्कुशता लाद्दै लिएर जाने, अनि त्यो निरङ्कुश शासकलाई भिरको टुप्पा पारेर फालिदिइसकेपछि थाहा हुन्छ तिनलाई पनि होस खुल्छ त्यति बेला पनि। जसरी तत्कालीन राजा ज्ञानेन्द्र चाल्दै लगे, भिरको टुप्पामा पिराएर धकेलिदिएर खसेपछि होस खुल्यो होला बिचराको, राजतन्त्र अन्त्य भयो। आन्दोलनले भन्दा राजाकै मूर्खाइले अन्त्य भयो त्यस बेला। त्यसले आज हामी भन्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भन्न चाहन्छौँ, यही मञ्चबाट तपाईँको मूर्खाइले व्यवस्था अन्त्यतिर नजाओस्, यो लोकतन्त्र अन्त्यतिर नजाओस्, व्यवस्था अन्त्यतिर नजाओस्, जनताको अधिकार अन्त्य हुने बाटोतर्फ नजाओस्। हामी तपाईँलाई भन्न चाहन्छौँ, तपाईँमा पनि सद्बुद्धि आओस्। तपाईँले गल्ती गर्नु, गल्ती हुन्छ मान्छेबाट, म धेरै कडा शब्द भन्न चाहन्न, गल्ती हुन्छ मान्छेबाट। तपाईँले गल्ती गर्नु, त्यो गल्ती स्वीकार गर्नुहोस्, गल्ती स्वीकार गर्नुहोस्। अझ तपाईँहरूको भाषा सजिलो छ, आत्मआलोचना गरे पुग्छ, सजिलै पुग्छ तपाईँहरूलाई त, सही छ। तपाईँले भन्यो भने त सार्वजनिक मञ्चबाट संसद बिउताइदियो हुन्छ, वास्तवमा गल्ती भएको छ, सदो व्याख्या गर्न जानिएछ, हतार गरियो, रातारात गरियो, 1-2 घन्टामा गरियो। आफ्नै समूहका साथीहरू सल्लाह लिन पनि पाइएन। आफ्नै समूहका साथीहरू संविधान निर्माणमा थिए, कानुन जान्दथे, मसौदा समितिमा थिए, संविधान सभाका प्रमुख ठाउँहरूमा थिए, उहाँहरूको पनि सल्लाह लिन पाइएन, बुझ्न पाइएन। गल्ती भएछ भन्दा हुन्छ। गल्ती स्वीकार गर्नु ठुलो सानो कुरा होइन, गल्ती स्वीकार गर्नु ठुलो कुरा हो। ठुला मानिसले नै गल्ती स्वीकार्छ। मलाई लाग्छ प्रधानमन्त्रीले नै गल्ती स्वीकार्लान्, प्रधानमन्त्रीले गल्ती स्वीकारेन भनेदेखि अदालतले गल्ती स्वीकार्न बाध्य गर्ला, यो मेरो विश्वास हो।